हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई टेक फर यु नेपाल युट्युब च्यानलमा स्वागत छ। तपाईले स्क्रिनमा अलरेडी भिडियो हेरिसक्नु भएको छ। यस्तो खालको भिडियो निकै ट्रेन्डिङमा रहेको छ। तपाई पनि यस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। सो यस्तो खालको भिडियो बनाउनको लागि सुरुमा तपाईले एलेट मसमलाई ओपन गर्नु होला। सो त्यसपछि एउटा XML फाइल चाहिनेछ हामीलाई। त्यस XML फाइलको नाम रहेको छ ह्यापी होली भिडियो XML फाइल भनेर भिडियोको डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। त्यहाँबाट तपाईले डाउनलोड गरेर यसमा एलेट मसममा एप्रुभ गर्नु होला। सो तपाईले एप्रुभ गर्न आउँदैन भने कसरी एप्रुभ गर्ने भनेर अर्को भिडियो बनाएको छु। सो त्यो भिडियोको लिंक भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु। त्यो भिडियो हेर्नु होला। त्यसपछि यहाँ एप्रुभ गर्नु होला। त्यसपछि एप्रुभ गरिसकेपछि XML फाइलमा ओके गर्नु होला। सो XML फाइलमा ओके गरिसकेपछि हामीले सुरुमा चाहिने छ 1 नम्बरमा 16 सेकेन्डको टेक्स्ट भिडियो क्लिप। सो यो भिडियो क्लिपको लिंक पनि भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु छु। त्यहाँबाट डाउनलोड गर्नु होला। सो त्यसपछि यहाँ खाली तपाईको रहनेछ। यसमा ओके गर्नु होला। त्यसपछि कलर एन्ड फिलमा ओके गर्नु होला। सो त्यसपछि यहाँ नोट फाउन्ड मिडिया भनेर देखाउनु छ। त्यसमा ओके गर्नु होला। सो त्यसपछि यो 16 सेकेन्डको मेरो चाहिँ यहाँ तल रहेको छ भिडियो। सो 16 सेकेन्डको यो भिडियोको लिंक चाहिँ भिडियोको डिस्क्रिप्सनमा दिनेछु। त्यहाँबाट डाउनलोड गर्नु होला। त्यसपछि यसलाई एड गरिदिनु होला। सो एड गरिसकेपछि तपाईले खाली ठाउँमा चाहिँ टच गर्नु होला। सो त्यसपछि यहाँ 1 नम्बरको फोटोमा ओके गर्नु होला। सो त्यसपछि कलर एन्ड फिलमा ओके गर्नु होला। सो त्यसपछि यहाँ चाहिँ तपाईको नोट फाउन्ड मिडिया भनेर देखाउनु छ। सो यसमा तपाईले ओके गर्नु होला। त्यसपछि तपाईको फोटो कहाँनिर छ यहाँबाट चुज गर्नु होला। सो यहाँबाट तपाईले अलमा मेरो चाहिँ छ, तपाईको यहाँ चाहिँ कुनमा छ त्यहाँबाट तपाईले चुज गर्नु। मेरो चाहिँ यहाँ होलीमा छ। सो होली ओके गरे। त्यसपछि यो 1 नम्बरको फोटोमा मैले चाहिँ सो केही यहाँ चाहिँ फोटोहरु हालेर देखाउने छु। तपाईले चाहिँ आफ्नो फोटो एड गरेर सो बनाउनु होला। सो त्यसपछि म यो फोटोमा ओके गरे। त्यसपछि सिलेक्ट प्लस गरे। सो त्यसपछि फेरि 2 नम्बरको फोटोलाई ओके गरे। फेरि कलर एन्ड फिलमा गए। त्यसपछि मिडियामा सो त्यसपछि 2 नम्बरको फोटोलाई यहाँ प्लस आइकनमा ओके गरे। सो त्यसपछि 3 नम्बरको फोटोलाई पनि त्यसरी नै ओके गर्नु होला। सो त्यसपछि कलर एन्ड फिलमा जानु होला। त्यसपछि यहाँ चाहिँ तपाईको नोट फाउन्ड मिडिया भनेर देखाउनु छ। त्यसमा ओके गर्नु होला। सो त्यसपछि तपाईको फोटोलाई सिलेक्ट गर्नु होला। सो त्यसपछि यहाँ प्लस आइकनमा ओके गर्नु होला। सो त्यसपछि फेरि अर्को फोटोमा ओके गर्नु होला। सो त्यसपछि कलर एन्ड फिलमा ओके गर्नु होला। त्यसपछि मिडिया फन्टमा ओके गर्नु होला। सो त्यसपछि फेरि तपाईको फोटोलाई सिलेक्ट गर्नु होला। सो त्यसरी नै तपाईको फोटोलाई यसरी सबैमा हाल्नु होला। सो मेरोमा चाहिँ अलरेडी अघि मैले बनाएको हुनाले यहाँ चाहिँ अलरेडी यहाँ एप्रुभ भएको छ। सो त्यसपछि अर्को फोटोमा सिलेक्ट गर्नु होला। सो त्यसरी नै फेरि यहाँ मिडियामा ओके गर्नु होला। त्यसपछि फोटोलाई सिलेक्ट गर्दिनु होला। सो सिलेक्ट गरेर यहाँ प्लस आइकनमा ओके गर्नु होला। सो त्यसरी नै यसरी यहाँ लास्टसम्म यहाँ फोटोहरु रहेको छ 15-16 टा। यसरी सबैमा आफ्नो फोटो हाल्नु होला। सो आफ्नो फोटो हालिसकेपछि सो यहाँ लास्टसम्म यसरी हाल्नु होला। यसरी फोटोमा ओके गर्नु होला। त्यसपछि फेरि कलर एन्ड फिलमा गएर मिडियामा ओके गरेर फेरि यहाँबाट फोटो तपाईले सिलेक्ट गरेर ओके गर्नु होला। सो यति भइसकेपछि अब यहाँ हामीले म्युजिक एड गर्नुपर्ने हुन्छ। सो 29 सेकेन्डको म्युजिक रहेको छ ब्याकग्राउन्ड म्युजिक। त्यसको लिंक पनि भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु। त्यहाँबाट डाउनलोड गर्नु होला। सो त्यसको लागि यहाँ मेरो चाहिँ लास्टमा रहेको छ। यो डिलिट गरिदिन्छु। सो यसले डिलिट गरे। सो त्यसपछि जुन तपाईले डाउनलोड गरेको म्युजिकले चाहिँ यहाँ प्लस आइकनमा ओके गर्नु होला। सो त्यसपछि मिडियामा ओके गर्नु होला। त्यसपछि 29 सेकेन्डको जुन म्युजिक यहाँ एड गर्नुपर्ने हुन्छ हामीले त्यसको लिंक चाहिँ म भिडियोको डिस्क्रिप्सनमा दिनेछु। त्यहाँबाट एड गर्नु होला, डाउनलोड गर्नु होला। त्यसपछि अब यहाँ हाम्रो भिडियो एड भइसकेपछि ब्याकग्राउन्ड म्युजिक एड भइसकेपछि भिडियोमा ओके गर्नु होला। त्यसपछि यहाँ माथि 3 थप्लामा ओके गर्नु होला। त्यसपछि एक्सट्र्याक्ट अडियोमा ओके गर्नु होला। सो त्यसपछि यहाँ अडियो एक्सट्र्याक्ट भइसक्यो। त्यसपछि भिडियोलाई ओके गर्नु होला। त्यसपछि भिडियोलाई डिलिट गरिदिनु होला। सो यति गरिसकेपछि अब यहाँबाट सिधै तपाईले प्ले गरेर एकचोटी हेर्नु होला। सो त्यसपछि लास्टमा जानु होला। सो अलिकति म्युजिक लामो भयो भने यहाँबाट म्युजिकलाई डिलिट गर्नु होला। सो यो चाहिँ अहिले ठीक छ। सो त्यसपछि अब यहाँबाट
सेभ गर्दिनु होला। सो त्यसपछि भिडियोमा ओके गरेर सेभ गर्नु होला। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गर्नु होला।